दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल जेठ 28 गते शनिबार, ईस्वी सम्वत 2022 जुन 11 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि के कुराहरू भएर के सहमतिहरू भएर, साथमा पछिल्लो समयका चर्चित र्यापर जीव पनि एकदमै धेरै ठूलो समस्यामा फसेका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै केही राजनीतिज्ञ खबर, स्वास्थ्य, शिक्षा र केही विवादित विषयहरू तपाईहरु माझ राख्न गइरहेका छौं। दर्शक महानुभावहरू भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। चितवनमा 11 महिनामा बाघको आक्रमणबाट 15 जनाको मृत्यु। विदेशी मुद्राको सञ्चित झन घट्यो। ठूला ल्यान्डफिल्ड साइटको विकल्पमा साना व्यवस्थापन केन्द्र खोजौं भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। जीसस काठमाडौँमा सबै निर्विरोध, प्रमुख र उपप्रमुखमा कांग्रेस। सुधारियो रेमिटान्स, 10 महिनामा भित्रियो 8 खर्ब 12 अर्ब। एकीकृत समाजवादीले जनप्रतिनिधिलाई दिने भनिएको प्रशिक्षण स्थगित। जीवब र बुवा आमा बीच तनाव, दुवैले दिए एकअर्का विरुद्ध उजुरी। संघर्ष समितिले आन्दोलन रोक्यो। बन्चरी डाँडामा फोहोर खसाल्न सुरु। मन्त्री फेर्ने पार्टीको निर्णयलाई सरकारले तत्काल कार्यान्वयन गर्नुपर्छ भन्दै झलनाथ खनालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, 109 जना सक्रिय संक्रमित। सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्छ भन्दै वर्षमान पुलले भने। भाटपटिनी सुपरमार्केट धनगढीमा पनि सञ्चालन। एकीकृत समाजवादीसँग एकता हुन्छ, ओली भन्छन्। कार्यकर्तालाई पार्टी प्रवेशमा रोक लगाएका छैनौं। माध्यमिक तहको विषयगत परीक्षा केन्द्र निर्धारण। गृह मन्त्रालयले भन्यो मिटर ब्याजमा पैसा दिने, त्यसबापत ठूलो रकम ब्याज असुल गरी जानकारी गराउनु। बिरुजुको मात्रा घटाउन मेयर बालिन शाहले दिए यस्तो सुझाव। आजबाट अनुमति पाए जति सबै बिजुली भारतमा बेच्न थालियो। बन्चरी डाँडामा जग्गा अधिग्रहण गर्न यसै पालिबाट बजेट छुट्याउने सहमति। जंगी अड्डामा अमेरिकी सेनाका कमान्डर। काठमाडौँको फोहोरमा लगानी बोर्डको कनेक्सन। घरैमा झण्डै मारिए बलिउड अभिनेता सलमान खान। काठमाडौँको फोहोर उठ्न थाल्यो। मन्त्रालयमा दीर्घकालीन समाधानका लागि बैठक सुरु। एमाले विरुद्ध एक्लै चुनाव लड्ने आँट कसैको नभएको विश्लेषण विश्वले नै गर्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बन्चरी डाँडामा फोहोर विसर्जनका लागि 10 अर्ब लाग्यो भन्ने कुराको विश्वास गर्न सकिँदैन भन्दै नेता तामाङले भने। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, र्यापर जीवब सुदीप भण्डारी र उनका आमाबुवा सहित तनाव बढेपछि जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। आमाबुवाले आफूलाई रिहाब सेन्टरमा राखेर बन्धक बनाएको भन्दै उजुरी दिएपछि उनका आमाबुवाले पनि त्यस विरुद्ध प्रशासनमा जाहेरी दिएका छन्। दुवैले एकअर्का विरुद्ध उजुरी दिएपछि प्रशासनले महानगरी प्रहरी परिसर काठमाडौँलाई छानबिन गर्न निर्देशन दिएको छ। यस विषयमा प्रहरीले छानबिन थालेको र दुवै पक्षलाई छलफलका लागि बोलाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले बताउनु भएको छ। उनले भनेका छन्, शुक्रबार छलफल निष्कर्षमा पुगेन, सोमबार फेरि बोलाएका छौं। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले दुवै पक्षबीच छलफल गराएका थिए। त्यस क्रममा जीवबले आफूलाई बुवा आमाले पहिलेदेखि नै नहेरेको र अहिले अनावश्यक हस्तक्षेप गरेको दावी गरेका थिए। तर दुर्व्यवसानमा परेपछि छोरालाई सुधार्न आफूहरूले सुधार केन्द्रमा राखेको बुवा आमाको भनाइ थियो भने प्रशासनमा पौडेलले जीवबलाई जे भए पनि बुवा आमा हुन्, नराम्रो सोच्नु हुँदैन भन्दै सम्झाएका थिए। उनी सहमतिमा नआएपछि लागु औषधको पनि मामलामा जोडिएकाले उनले छलफलका लागि प्रहरी कहाँ पठाइदिएका थिए। विशेष गरी जीवब र बुवा आमा बीच तनाव भएको छ भने दुवैले एकअर्का विरुद्ध उजुरी दिएका छन्। काठमाडौँ उपत्यकाका फोहोर बन्चरी डाँडा ल्यान्डफिल्ड साइटमा खसाल्न थालिएको छ। बन्चरी डाँडा ल्यान्डफिल्ड साइट पीडित संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै काठमाडौँबाट गएका ट्रकहरूले ल्यान्डफिल्ड साइटमा फोहोर खसाल्न थालेको हो। शुक्रबार बिहान भएको छलफलमा शहरी विकास मन्त्रीले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने वाचा गरेकी थिइन् भने नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत लगायतका नेताहरूले पनि संघर्ष समितिको माग सम्बोधनका लागि गम्भीर पहल गर्ने आश्वासन दिएको संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनु भएको छ। भन्छन्, हामीले संघर्षका कार्यक्रम स्थगित गरेका छौं। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्त कार्यान्वयन गर्नुको विकल्प
विकल्प नरहेको उनको भनाइ थियो भने उनले भनेका छन्, मैले धेरै पटक यसको जवाब दिइसकेँ। यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ। यो तुरुन्त लागू हुनुपर्छ। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ। यसलाई गठबन्धन सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ। अरू कुनै विकल्प छैन। नेता खनालले कमसेकम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन् र उनले बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले पार्टी प्रवेशमा रोक नलगाएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले एमाले र एकीकृत समाजवादीको एकता सम्भावना बारेमा बोलेका हुन् भने नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता बारेमा सोधिएको प्रश्नमा ओलीले भनेका छन्, पोहोर फुटेको होइन, तर अहिले नेताहरूले वाम गठबन्धन एकताको कुरा गर्न थालेका छन् नि भन्ने प्रश्नमा ओलीले पार्टी प्रवेशमा रोक नलगाएको बताएका छन्। उनले अघि भनेका छन्, कार्यकर्ताहरूलाई पार्टी प्रवेशमा रोक लगाएका छैनौं, पार्टीमा आउन सक्नुहुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी प्रकाशित समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समयमा विभिन्न पत्रपत्रिका, सञ्चार माध्यम, सामाजिक सञ्जालहरूमा प्रकाशित मिटर ब्याज सम्बन्धी समाचारहरूप्रति ध्यानाकर्षण भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। उनका अनुसार मिटर ब्याजमा रकम उपलब्ध गराउने र त्यसबापत कानुन विपरीत ठूलो रकम ब्याज असुल गर्ने, सम्पत्ति कब्जा गर्ने, यौन शोषण गर्ने एवं शारीरिक र मानसिक रूपमा यातना दिने लगायत प्रकाशित समाचारहरूप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। मन्त्रालयले कानुन विपरीतका क्रियाकलाप नगर्न पनि सुझाव दिएको छ भने यस्तै मन्त्रालयले यस्ता गतिविधिहरू भएको कुनै पनि सूचना पाएमा जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउन अनुरोध समेत गरेको छ। प्रणालीलाई पछ्याउने र कानुनको पालनामा सजग भएपछि बेरोजुको मात्रा घट्ने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। सानातिना कुरामा ख्याल नपुग्दा तथा यस्ता कुरालाई ध्यान नदिँदा कहिलेकाहीँ असल नियतले गरेका काम पनि विषयमा प्रश्न आउन सक्छन्। प्रमुख शाहले भने, वित्तीय अनुशासनको पालना गरेर बेरोजु हुन नदिने वातावरण सृजना गर्नुपर्छ। आज आन्तरिक लेखा परीक्षण तथा बेरोजु सम्परीक्षण इकाइले वडा सचिव, लेखापाल र इन्जिनियरहरूसँग गरेको अन्तर्क्रिया क्रममा उनले यस्तो बताएका हुन्। अन्तर्क्रियामा उपप्रमुख सुनिता डङ्गोलले हतारमा काम नगर्न सुझाव दिएकी छन् भने भोलि बेरोजु देखिने गरी काम गर्नु हुँदैन। अहिले सम्पन्न गरेका काम सम्बन्धी भोलि फाइल पल्टाएर सुरुदेखि हेर्नु नपरोस् भन्दै उपप्रमुख डङ्गोलले भनेकी छन्। नेकपा माओवादी केन्द्रका नेता हित बहादुर तामाङले बन्चरे डाँडा ल्यान्डफिल्डमा फोहोर विसर्जन गर्न अहिलेसम्म 10 अर्ब रुपियाँ लागेको भन्ने कुराको विश्वास गर्न नसक्ने बताएका छन्। उनले पैसा खर्च भएअनुसार काम नभएको बताउँदै विकसित मुलुकमा भएको प्रविधि ल्याएर वैज्ञानिक ढङ्गबाट फोहोर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले गन्धरहित बनाउने कुरा हरेकपल्ट भनिरहनु पर्ने कुरा नभएकाले सरकारले फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय सोच्न ढिला भइसकेको बताएका छन् भने नेता तामाङले सरकारले फोहोर विसर्जनको रूपमा अर्को विकल्प खोज्न पनि आग्रह गरेका छन्। नेता तामाङले फोहोर व्यवस्थापन गर्ने र व्यवस्थापन केन्द्र आसपास रहेका नागरिकको सुरक्षा र हेरचाहमा सरकार गम्भीर नभएको आरोप समेत लगाएका छन् भने उनले व्यवस्थापनमा इमानदारीता देखाउने हिसाबले प्रतिबद्धता जगाउन पनि सरकारवाला निकायको ध्यानाकर्षण गरेका छन्। सरकारले विलासिताका वस्तु आयातमा गरेको कडाइका बावजुद पनि विदेशी मुद्रा सञ्चितमा कमी आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशी विनिमय सञ्चित वैशाख मसान्तसम्म 1146 अर्ब 88 करोड रुपैयाँ रहेको छ। चैत मसान्तसम्म विदेशी विनिमय सञ्चित 1167 अर्ब 92 करोड रुपैयाँ रहेको थियो भने यस्तो सञ्चितले 7.34 महिनाको वस्तु आयात र 6.57 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुन्छ। 2078 असार मसान्तसम्म 1379 अर्ब र 3 करोड रुपियाँ बराबरको कुल विदेशी विनिमय सञ्चित रहेको थियो भने पछिल्लो 10 महिनामा विदेशी मुद्रा सञ्चितमा 18% कमी आएको छ। चैत महिनासम्म रहेको विदेशी मुद्रा सञ्चितले 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्था देखिएको थियो। 10औं महिनासम्म आउँदा सञ्चित अझ झन कम भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनको लागि ठूला ल्यान्डफिल्ड साइटको विकल्पमा साना व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताएकी छन्। मन्त्रालयमा बन्चरे डाँडाका बासिन्दासँग भएको छलफलमा मन्त्री झाँक्रीले ठूला ल्यान्डफिल्ड साइट बन्न समय लाग्ने भन्दै त्यसको विकल्पको रूपमा ससाना फोहोर ढल व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताएकी छन्। उनले सरकारले बन्चरे डाँडा र सिस्डोलवासीका माग पूरा गरेर मात्रै अघि बढ्ने बताएकी छन् भने मन्त्री झाँक्रीले तत्कालको समस्या समाधान गर्न सम्झौता गर्ने र त्यसपछि फर्केर नजाने प्रवृत्तिका कारण समस्या सिर्जना भएको पनि उनले बताएकी छन्। सिस्डोलमा कहाँ चुक्यौं र बन्चरे डाँडामा त्यो गल्ती दोहोर्याउने छैनौं भन्ने कुराको निर्माण कार्यबाट नै कमिटमेन्ट छ भन्दै उनले भनेकी छन्। फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौं भने हुँदैन, यसको अनुगमन नियमन कडाई गर्ने काम गर्नेछौं भन्दै उनले बताएकी छन्।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै पछिल्लो समय आन्तरिक ऋण अत्याधिक रूपमा बढेकाले सीमा राख्नुपर्ने बताएका छन्। उनले विगतमा मुलुकको कुल गृहस्थ उत्पादनको 2.5 भएकोले अहिले 5% भन्दा बढी पुगेको पनि बताएका छन्। सांसद पुनले आन्तरिक ऋण वृद्धि भएकै कारण पछिल्लो समय बजारमा बैंकिङ तरलता भएर पनि निजी क्षेत्रले ऋण पाउन नसकेको बताएका छन्। उनले वैदेशिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा र पुँजी निर्माणको क्षेत्रमा खर्च गर्नुपर्ने सरकारको नीतिको समर्थन पनि गरेका छन्। विशेष गरी सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्छ भन्दै वर्षमान पुनले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले स्वीकृत पाएपछि नै अर्थात् 364 मेगावाट बिजुली विद्युत शुक्रबारबाट भारत निर्यात गर्न सुरु गरेको छ। प्राधिकरणले देशभित्रबाट खपत गरी अतिरिक्त भएको शुल्क गत 19 चिटबाट भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री सुरु गरेको थियो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। गत चैतमा प्रधानमन्त्री श्री बहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल भारत बीच ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र जारी भएको थियो भने त्यस लगत्तै विद्युत प्राधिकरणले थप 4 जलविद्युत गृहबाट उत्पादित विद्युत भारतमा निर्यातका लागि स्वीकृत पाएको थियो। विशेष गरी आजबाट अनुमति पाए जति सबै बिजुली भारतमा बेच्न थालिएको छ। अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फ्लिनले जङ्गी अड्डाको भ्रमण गरेका छन्। चार्ल्स ए फ्लिनको सम्मानमा नेपाली सेनाले जङ्गी अड्डा परिसरमा सम्मान गारत अर्पण गरेको छ भने यस्तै नेपाली सेनाको अपरेसनल गतिविधिका बारेमा प्रस्तुतिकरण पनि गरेको छ। त्यस क्रममा चार्ल्स ए फ्लिन र प्रधान सेनापति प्रभुराम शर्मा बीच भेटवार्ता भएको छ। प्रधान सेनापतिको कार्यकक्षमा भएको भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध बारेमा छलफल भएको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। शुक्रबार जङ्गी अड्डा पुगेका उनी शनिबार हिमाल दृश्यावलोकनका लागि माउन्टेन फ्लाइटमा जानेछन् भन्दै बताइएको छ। यानि कि आज उनी माउन्टेन फ्लाइटमा जाने बताइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा प्राप्त सिट तलमाथि भए पनि मुलुकमा एमाले नै ठूलो पार्टी भएको बताएका छन्। एमाले मोरङले शुक्रबार विराटनगर स्थित कञ्चनजङ्घा ब्याङ्क्वेटमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले एमाले विरुद्ध एक्लै चुनाव लड्ने आँट कसैको पनि नभएको विश्लेषण विपक्षी र विश्लेषकले नै गरेको बताएका छन्। एमाले विरुद्ध सबै दलले धुरा कसेर चुनाव लडे तर पनि प्रतिस्पर्धा गर्न सक्ने असाधारण क्षमता एमालेसँग रहेको चुनावबाट पुष्टि भयो भन्दै उनले भनेका छन् भने केही सिट तलमाथि भए पनि एमाले नै पहिलो पार्टी हो। प्राप्त भएको लोकप्रिय मतले एमालेसँग कसैले पनि सक्दैनन् भन्ने विश्लेषण धेरै कोणबाट भएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। बलिउड अभिनेता सलमान खानको हत्याको प्रयास पाएको छ। भारतको टाइम्स न्यूज नेटवर्कका अनुसार अभिनेता सलमान खानमाथि पन्जाबी गायक सिद्धू मुसेवालाको हत्यामा संलग्न समूहबाट आक्रमणको प्रयास भएको हो। यो समूहले सलमानको हत्या गर्न शार्प सुटर नै खटाएको भारतीय सञ्चार माध्यमले जनाएका छन् भने ती शार्प सुटर सलमानकै मुम्बई स्थित घर बाहिर कुरेर बसिरहेको खुलेको छ। सलमानले हरेक बिहान साइक्लिङ जाँदा सुरक्षा गार्ड लिएर नहिँड्ने सूचना मिलेपछि त्यो समूहले घर आसपासमै हत्याको योजना बनाएको बताइएको छ भने पन्जाबी गायक सिद्धू मुसेवालाकै हत्यामा संलग्न मानिएका लरेन्स बिश्नोईले सलमानमाथि आक्रमण गर्न शार्प सुटर खटाएको टाइम्स नेटवर्कले जनाएको छ। सलमानले घर छाड्नै लागेका बेलामा शार्प सुटरले उनीमाथि आक्रमण गर्न लागेका थिए भने तर त्यही बेलामा मुम्बई प्रहरीको एउटा टोली उनको घरको गेटमा पुगेपछि घटना टरेको खुलेको छ। हत्या योजना बनाइएको दिन दिउँसो 1 बजे सार्वजनिक कार्यक्रममा सलमान सहभागी हुने भएकाले बिहानै प्रहरी उनको स्कटिङमा पुगेको थियो। मानव बस्तीमा पसेर मान्छेलाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक सहितको टोलीले सो बाघ आज नियन्त्रणमा लिएको हो भने उक्त बाघले आज बिहान 6 बजे तरकारी टिप्न खेतमा जाने क्रममा राप्ती नगरपालिका वडा नम्बर 1 का 43 वर्षीय इन्द्रबहादुर थिङ वाइबालाई आक्रमण गरी घाइते बनाएको थियो। सोही क्षेत्रबाट बाघलाई डाट गरेर नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनु भएको छ। उनका अनुसार बस्ती नजिकको झाडीबाट बाघलाई नियन्त्रणमा लिएको हो भने उक्त बाघलाई निकुञ्जको सौराहा क्षेत्रमा रहेको खोरमा राखिनेछ। सो भाले बाघको उमेर भने खुलेको छैन। यसरी नियन्त्रणमा लिएका 2वटा बाघ कसरा स्थित पोखरामा राखिएको छ। दर्शक महानुभावहरू, चितवनमा पछिल्लो समय बाघको आक्रमण बढेको छ भने निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गएको 11 महिनामा बाघको आक्रमणबाट 15 जनाको मृत्यु समेत भइसकेको छ। वैशाख महिनामा रेमिटेन्स आप्रवाह थप सुधार भएको छ। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लगातार जसो रेमिटेन्स आउने क्रममा गिरावट देखिएको थियो भने गत फागुन महिनादेखि केही सुधार हुन थालेको रेमिटेन्स आप्रवाहको वृद्धि दर वैशाख महिनामा आएर
धनात्मक बिन्दुमा पुगेको छ। 2078 साउनदेखि 2079 वैशाखसम्मको विप्रेषण आप्रवाह 0.2% बढेर 8 खर्ब 11 अर्ब 79 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 19.2% बढेको थियो भने अमेरिकी डलरमा हेर्दा विप्रेषण आप्रवाह 1.6% कम भएर 6 अर्ब 76 करोड डलरमा रहेको छ। अघिल्लो वर्षको यस्तो आप्रवाह 16.1% बढेको थियो भने साउनदेखि वैशाखसम्मको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति, संस्थागत तथा व्यक्तिगत नयाँ वैधानिकीकरण लिने नेपालीको संख्या पनि बढेको छ भने यो अवधिमा 78,298 जना विदेश जान नयाँ श्रम स्वीकृति लिएका छन्। विशेष गरी रेमिटेन्स सुधारिएको छ भने 10 महिनामा 8 खर्ब 12 अर्ब रेमिटेन्स भित्रिएको छ। नेकपा एकीकृत समाजवादीले आफ्ना तर्फका जनप्रतिनिधिहरूलाई दिने तयारी गरेको प्रशिक्षण स्थगित गरेको छ। उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले जनप्रतिनिधिका निम्ति तय भएको प्रशिक्षण स्थगित भएको जानकारी दिनुभएको छ भने एकीकृत समाजवादीले आफ्ना तर्फका जनप्रतिनिधिहरूलाई आगामी 5 र 6 असारमा प्रशिक्षण दिने कार्यक्रम तय गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1915 जनाको पीसीआर परीक्षणमा 7 जना र 1155 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 7 जना निको भएका छन् भने हाल देशभर 109 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 109 जना होम आइसोलेसनमा रहेका छन्। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुलातर्फको विषयगत परीक्षाको परीक्षा केन्द्र सार्वजनिक गरेको छ। आयोगले गत चैत 15 गते माध्यमिक तहको 1552 रिक्त दरबन्दी पूर्तिका लागि सामान्य विषयको परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा सहभागी 32,097 जना सहभागी मध्ये 3,886 परीक्षार्थी उत्तीर्ण भएका छन् भने आयोगको अनुसार विषयगत परीक्षामा असार 9 गते बिहान 8 बजेदेखि विभिन्न परीक्षा केन्द्रमा सञ्चालन हुनेछ भन्दै बताइएको छ। भन्चरे डाँडा क्षेत्रमा आवश्यक जग्गा अधिग्रहण गर्ने र यस्तै आर्थिक वर्षमा बजेट छुट्याउने सहमतिपछि स्थानीय बासिन्दाले काठमाडौँको फोहोर व्यवस्थापन गर्न दिने भएका छन्। आज शहरी मन्त्रालयमा भएको छलफलमा स्थानीय बासिन्दा सङ्घर्ष समितिले जग्गा अधिग्रहण, भन्चरे डाँडासम्म जाने बाटोका लागि पर्याप्त बजेट विनियोजन र स्थानीय बासिन्दा पनि रहने एक समिति गठन गरिनुपर्ने बताएका थिए। भन्चरे डाँडा क्षेत्रमा फोहोर व्यवस्थापन बारेमा अनुगमन गर्न स्थानीय बासिन्दा समेत रहने समिति गठन गरिनुपर्ने माग उनीहरूको रहेको थियो। गत फागुन 26 मा मन्त्री परिषद बैठकले भन्चरे डाँडा सडक राम्रो बनाउने भने पनि जम्मा 50 लाख बजेट विनियोजन भएकोमा स्थानीयले बजेट पर्याप्त उपलब्ध गराउनु पर्ने माग गरेका थिए। आवश्यक बजेट विनियोजन गरी टेन्डरको प्रक्रिया सुरु गरिनुपर्ने माग उनीहरूको रहेको थियो। यानि कि भन्चरे डाँडामा जग्गा अधिग्रहण गर्न यसैपालि बजेट छुट्याउने सहमति भएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेलामा महानगरका प्रमुख बालेन्द्र शाह गत मङ्गलबार कर्मचारी समेत लिएर लगानी बोर्डका सिइओ सुशील भट्टराईलाई भेट्न बोर्डको कार्यालयमा पुगेका थिए। कतिपय मानिसलाई लाग्न सक्छ काठमाडौँ उपत्यकाको फोहोरसँग लगानी बोर्डको सम्बन्ध कहाँनिर होला। कनेक्सन छ। यो कनेक्सन आजको होइन, करिब 13 वर्ष पुरानो हो। 13 वर्षदेखि अहिलेसम्म काठमाडौँ उपत्यकाको फोहोर निजी क्षेत्रलाई जिम्मा दिने बहस जारी छ भने आजका दिनसम्म उपत्यकाको फोहोर व्यवस्थापन काठमाडौँ महानगरपालिकाले नै गर्दै आइरहेको छ। फोहोर उठाएर सिसडोलमा थुपार्ने काम मात्रै भएको छ। लगानी बोर्ड मार्फत निजी क्षेत्रलाई फोहोरको प्रोजेक्ट जिम्मा लगाएर प्रशोधन उद्योग चलाउने योजना 1.5 दशकदेखि अघि बढ्न सकेको छैन भने यस्तो हुनुमा दोष महानगरको कि लगानी बोर्डको? यसमा पर्याप्त बहस हुन सकेको छैन। यही विषयमा बुझ्न मेयर बालेन्द्र शाहको टोली मङ्गलबार लगानी बोर्डको कार्यालयमा पुगेका हुन्। 2066 सालमै मन्त्री परिषद बैठकले उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिने निर्णय समेत गरेको थियो। विशेष गरी काठमाडौँको फोहोरमा लगानी बोर्डको कनेक्सन रहेको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी तथा प्रमुख व्यापारिक केन्द्र धनगढीमा भाटपटिनीले सुपरमार्केट सञ्चालनमा ल्याएको छ। धनगढी उपमहानगरपालिकाको बोराडाँडीमा शुक्रबारदेखि 23औं शाखाका रूपमा भाटपटिनी सुपरमार्केट सञ्चालनमा ल्याइएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले एक कार्यक्रमका बीच सुपरमार्केटको उद्घाटन समेत गरेका छन्। जिल्ला समन्वय समिति काठमाडौँको प्रमुख र उपप्रमुख सहित 5 सदस्यमा कांग्रेसका उम्मेद्वार निर्विरोध भएका छन्। सदस्यमा नै नेकपा माओवादी केन्द्रबाट 1 जना, एकीकृत समाजवादीबाट 1 जना उम्मेद्वार निर्विरोध भएका छन् भने प्रमुखमा नेपाली कांग्रेसका सन्तोष बुढाथोकी, उपप्रमुखमा पनि नेपाली कांग्रेसकै शान्ति पाण्डे निर्विरोध भएकी हुन्। खुला 3 सदस्य
2 महिला सदस्यमा पनि नेपाली कांग्रेसको मात्रै उम्मेदवारी परेको हो। एकीकृत समाजवादीबाट 1 महिला सदस्य र नेकपा माओवादी केन्द्रका 1 दलित सदस्यको मात्रै उम्मेदवार परेको काठमाडौँ जिल्ला निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको सबै पदमा 1-1 जनाको मात्रै उम्मेदवारी परेकाले मतदान नहुने भएको छ। निर्वाचन तालिका अनुसार हामी आधिकारिक घोषणा भोलि मात्रै गर्छौं भन्दै उहाँले बताउनु भएको छ। र दर्शक महानुभाव, यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरु, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू तपाईहरुमा राखिसकेका छौं। दर्शक महानुभावहरु, यदि तपाईहरुले हाम्रो भिडियोहरू दैनिक हेर्नुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरु, फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।